कार्यक्रमका अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरू, कपिलवस्तु 3 ख को म उम्मेदवारको हैसियतले यस क्षेत्रको विकासको निम्ति मैले खाका निर्माण गरेको छु। त्यसको आमूल परिवर्तनका निम्ति भूमिका खेल्नेछ। यदि ती विषयवस्तुहरू निश्चित रूपमा यस क्षेत्रको विकासका निम्ति प्रतिबद्धतालाई खेलाची नसम्झेर त्यसलाई विश्वास गर्नुहोला। यदि म चुनाव जितेँ भने यी विषयवस्तुहरूलाई म पुरा गर्न छाड्नेछु 5 वर्षको अवधिमा। यसमा जे जति कुरा लेखिए तापनि खास गरी हामीले भौतिक, आर्थिक र सामाजिक प्रमुख विषयवस्तुहरू, सामाजिक र शिक्षा, स्वास्थ्य, खानेपानी, सडक यातायात लगायत अन्य विषयवस्तुहरूलाई समेटेको छ। अहिलेसम्म एउटा क्याम्पस छैन र कपिलवस्तु 3 मै भनौँ, यहाँ प्रादेशिक लेभलको कुनै हस्पिटल छैन, जुन त्यहाँका गाउँका दूरदराजमा बस्ने बाटाघाटाको अभावमा समयमा हस्पिटल पुर्याउन नसकेर र बाटाघाटाका कारणले पनि हस्पिटलसम्म समयमा पुग्न नसक्ने भएका कारण त्यहाँका आम नागरिकहरू अकालमा ज्यान गुमाउनु पर्ने, महिला दिदीबहिनीहरू सडक यातायात लगायत यहाँ अस्पताल नभएकै कारण गरिब परिवारका महिला दिदीबहिनीहरू घरमै छटपटाई ज्यान गुमाउनु पर्ने बाध्यता रहेको मैले महसुस गरेको छु। घर दैलोको क्रममा थुप्रै गरिबका पीडाहरू पनि भोगेको छु। ती सबै विषयवस्तुलाई समेटेर मैले आफ्नो यो प्रतिबद्धतामा समेटेको छु, जुन यसमा मैले लेखेका विषयवस्तुहरू सङ्घीयता, सुशासन, समृद्धि, सामाजिक न्याय र समाजवाद, सङ्घीय समाजवादी गणतन्त्र जिन्दाबाद, अशोक कुमार यादव प्रदेश सभा सदस्य उम्मेदवार कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 3-2 को विकास, समृद्धि र सुशासनका लागि जनता समाजवादी पार्टी नेपालको प्रतिबद्धता पत्र। आदरणीय बुवा आमा, दिदीबहिनी तथा दाजुभाइहरू, यो देशको राजनीतिक परिवर्तनको संवाहक, सङ्घीयता र समावेशी राज्य निर्माणका लागि बलिदानीपूर्ण सङ्घर्ष गरेको जनता समाजवादी पार्टी नेपालको तर्फबाट यस कपिलवस्तु जिल्ला निर्वाचन नेपाली समाजको बहुलता र विभेदबाट मुक्तिको दृष्टिकोण बोकेको जसपा नेपालले नेपाली समाजको अर्थ राजनीतिक रूपान्तरणको समाजवादी अर्थ राजनीतिक कार्य दिशा लागू गर्ने सहभागितामूलक समावेशी पटक ठुल्ठुला राजनीतिक सङ्घर्षहरू भए अनि ती सबै सङ्घर्षहरूमा यो जिल्ला सङ्घर्षको मैदानमा यहाँका जनता जहिल्यै अग्रपङ्क्तिमा रहे। तर यो जिल्ला र यहाँको निर्वाचन क्षेत्र नम्बर 3-2 को आर्थिक तथा सामाजिक विकास निकै पछाडि छ। निकै पछि सहरीकरण भएका मुलुकका धेरै स्थानहरू आर्थिक, भौतिक, सामाजिक विकासका हिसाब जनता समाजवादी पार्टीले देशमा व्याप्त गरिबी, बेरोजगारी र अशिक्षाको अन्त्य गरी शिक्षा, स्वास्थ्य, आवास, रोजगार र सुरक्षामा सबैको समान पहुँच अधिकारको प्रत्याभूति गराउनु राज्यको प्राथमिक दायित्व ठानी सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउँदै आर्थिक विकास, समृद्धि, उन्नति र प्रगति सहितको साझा सामाजिक न्याय र सुशासन स्थापित गर्ने सङ्कल्प गरेको छ। जनताका आधारभूत आवश्यकताहरू सहज रूपमा पुरा गरी सबैलाई आय आर्जनमा संलग्न गराई समाजमा सामाजिक हैसियत र सम्मानपूर्वक बाँच्न अभिप्रेरित गर्ने नै जनता समाजवादी पार्टीको ध्येय र सङ्कल्प हो। हामी सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइलाई जनता समाजवादी पार्टी नेपालको छाताले समेट्दै यो मुलुकको वर्तमान र भविष्य बदल्ने प्रयत्नमा लागेका छौँ। यो अभियानमा साथ, सहयोग र समर्थनको अपेक्षासहित हामी तपाईँहरूको घर दैलोमा आइपुगेका छौँ। हामीले यस कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 3-2 को शिक्षा, स्वास्थ्य सेवा प्रवाहमा नमुना बनाई आर्थिक रूपले सम्पन्न बनाउने लक्ष्य लिएका छौँ। यहाँका बासिन्दाहरूको आर्थिक र सामाजिक हैसियत उठाई सबैलाई समानपूर्वक बाँच्ने वातावरण निर्माण गर्नेछौँ। क्षेत्रगत रूपमा जसपा नेपालले निम्न बमोजिमका प्रतिबद्धताहरू जनाएको छ। भौतिक पूर्वाधार विकास, भौतिक पूर्वाधार स्थानीय विकासको आधारशिला हो।
त्यसैले पर्याप्त भौतिक पूर्वाधार बिना स्थानीय अर्थतन्त्र सबल, सक्षम र गतिशील हुन सक्दैन। जसपाले यस क्षेत्रको भौतिक पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्नेछ, साथै स्थानीय उद्यमशीलता, रोजगारी, गरिबी न्यूनीकरण एवं आम मानिसको जीवनस्तर सुधारका लागि प्रशस्त अवसरहरूको सिर्जना हुने गरी भौतिक पूर्वाधारहरूको निर्माणमा जोड दिनेछ। यस निर्वाचन क्षेत्रका सबै वडाहरूलाई गाउँपालिकाको केन्द्रसँग जोड्ने रणनीतिक सडकलाई गुणस्तरीय बनाउँदै कालोपत्रीसहित स्तरोन्नति गरिनेछ। यस निर्वाचन क्षेत्र अन्तर्गत कृष्णनगरका सबै वडाहरूलाई सफा, स्वच्छ र हराभरा बनाई सुन्दर र स्मार्ट सिटीको रूपमा विकास गरिनेछ। स्थानीय तहको संयोजनमा प्रत्येक वडामा बालबालिकाहरूका लागि खेल्ने ठाउँसहितको बाल उद्यान निर्माण गरिनेछ। कृष्णनगर बढनी भन्सार नाकाको स्तर उन्नत गरी सुक्खा बन्दरगाहको रूपमा विकास गरी निकासी पैठारीको सहज प्रबन्ध मिलाइनेछ। साथै यसलाई यस प्रदेशको महत्त्वपूर्ण आर्थिक नाकाको रूपमा स्थापित गरिनेछ। बुलाकी सडक र गाउँ तथा वडाहरू जोड्ने सम्पूर्ण रणनीतिक सडकहरू स्तर उन्नति गरिनेछ। गाउँ जोड्ने रणनीतिक सडकहरूमा आवश्यक पुल पुलेसा निर्माण गरी दिगो सडक निर्माणमा जोड दिनेछ। आवश्यकता अनुसार सडक, नाला, पुल पुलेसा तथा अन्य पूर्वाधार निर्माणका लागि पहल गरिनेछ। आवश्यकता अनुसार विद्यालय, स्वास्थ्य संस्था, सामुदायिक संस्थाहरूको भौतिक संरचनालाई आधुनिक, दिगो र बलियो बनाउन आवश्यक पहल गरिनेछ। आर्थिक विकासतर्फ समग्र कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र 3-2 को वस्तुस्थिति र सम्भावनालाई दृष्टिगत गर्दै यहाँको स्थानीय अर्थतन्त्रको प्रवर्धनका लागि उचित योजना र नीति निर्माण गरी कार्यान्वयन गरिनेछ। स्थानीय रूपमा हुने उत्पादनको बिक्री वितरणको व्यवस्था मिलाई रैथाने सिपको व्यवसायीकरण गरी आर्थिक उपार्जन गर्ने नीति अवलम्बन गरिनेछ। उद्यमशीलता प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरी ग्रामीण उद्यमशीलताको विकास गरिनेछ। कृषि बाली बिमा अभियान सञ्चालन गरी प्रकोपजन्य अवस्थाबाट हुने बाली नोक्सानीको संशोधनको प्रबन्ध गरिनेछ। शोध भर्नाको प्रबन्ध गरिनेछ। साना किसान लक्षित कृषि तथा पशु बिमामा अनुदानको व्यवस्था गरिनेछ। यहाँ उत्पादित हुने दुग्ध तथा मासुजन्य पदार्थमा उत्पादनमा आधारित अनुदान दिइनेछ। पशु सेवाका लागि आवश्यक भ्याक्सिन, औषधि तथा अन्य लगतजन्य वस्तुहरूको उपलब्धता सुनिश्चित गरिनेछ। वडा कार्यालयहरूको व्यवस्थापन र सञ्चालनमा प्रत्येक वडाहरूमा कृषि उपज सङ्कलन केन्द्र स्थापना गरी बजारीकरणको संयन्त्र निर्माण गरी सञ्चालन गरिनेछ। स्थानीय उद्योग धन्दा, कल कारखानामा रोजगारीको प्रबन्ध गरिनेछ। व्यावसायिक कृषिका लागि भूमिको व्यवस्थापन गर्न स्थानीय तहसँगको समन्वयमा भूमि ब्याङ्कको स्थापना गरी कृषिमा संलग्न किसानहरूलाई व्यावसायिक कृषिमा संलग्न गराइनेछ। कृषितर्फ नगदे बालीका लागि बाली र पशुपालन कृषि पकेट क्षेत्रहरूको पहिचान र निर्धारण गरी मत्स्य पालन, कुखुरा पालन तथा तरकारी खेतीको प्रवर्धन गर्दै उत्पादित कृषि उपजका लागि बजार व्यवस्थापन गरिनेछ। कृषि उपज तथा नगदे बालीको भण्डारणका लागि आवश्यकता अनुसार कोल्ड स्टोरको निर्माण गरी सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएकाहरूको लागि उद्यमशीलतामा आधारित व्यवसायमा सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीमा जान चाहनेहरूको लागि निःशुल्क सिपमूलक तालिम प्रदान गरिनेछ। कृषिमा यान्त्रिकीकरण र आधुनिकीकरण र व्यवसायीकरणमा गर्न जोड दिइनेछ। साना किसानहरूलाई सहजीकरणमा सङ्गठित गराएर व्यावसायिक खेती गर्ने व्यवस्था मिलाइनेछ। जैविक खेती प्रणालीलाई प्रोत्साहन गरिनेछ। सामाजिक विकासतर्फ यस क्षेत्र सामाजिक एवं सांस्कृतिक रूपमा विविधतायुक्त क्षेत्र हो। तुलनात्मक रूपमा यहाँको सामाजिक विकासको अवस्था कमजोर रहेकोले ती क्षेत्रहरूमा सामाजिक विकास केन्द्रित कार्यक्रमहरू सञ्चालनमा गरिनेछ। साथै यहाँको सामाजिक सद्भावलाई अक्षुण्ण राख्दै सबै समुदायबीच अन्तर्घुलन र भाइचाराको सम्बन्ध विकास गरी सामाजिक विकासमा नयाँ पहल लिनेछ। यस क्षेत्रको समग्र सामाजिक विकासका क्षेत्रगत कार्यक्रमहरू निम्न बमोजिम रहनेछन्। शिक्षा क्षेत्र यस निर्वाचन क्षेत्रभित्र रहेका आधारभूत विद्यालयहरूलाई बालमैत्री सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भने माध्यमिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गरी जीवन उपयोगी शिक्षालाई जोड दिनेछ। प्रत्येक वडामा न्यूनतम एउटा माध्यमिक विद्यालय सञ्चालन गरिनेछ। उच्च शिक्षाका लागि यस क्षेत्रमा विश्वविद्यालय क्याम्पस स्थापना गरिनेछ। विद्यालय जाने उमेर समूहका 100% बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराइनेछ भने विद्यार्थीले विद्यालय छाड्ने दर ड्रप आउट रेसियो न्यून बनाइनेछ। विद्यालयहरूको भौतिक संरचना निर्माणमा जोड गरी
सबै विद्यालयहरूलाई एउटा नमुना मापदण्ड अनुसार पुनर्संरचना गरिनेछ। इस्लाम धर्मावलम्बीहरूले मदरसामा पढाउने उर्दू भाषा कक्षालाई व्यवस्थित गर्दै थप अङ्ग्रेजी, विज्ञान, गणित तथा वातावरण सम्बन्धी विषयहरू पढाउन व्यवस्था मिलाइनेछ। प्रत्येक स्थानीय तहमा एउटा सार्वजनिक पुस्तकालय स्थापना गरी गाउँघरमा पनि पठन पाठनको संस्कृतिको विकास गरिनेछ। आवश्यकता र स्थानीयको अनुकूलता अनुरूप स्थानीय भाषाका पाठ्य पुस्तक तयार गरी प्राथमिक कक्षाहरूमा स्थानीय भाषामा पठन पाठन गराइनेछ। गरिब असहाय बालबालिकाहरूका लागि निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भने अभिभावकविहीन बालबालिकाको अभिभावकीय जिम्मेवारी राज्यले लिने व्यवस्था मिलाइनेछ। ख. स्वास्थ्य सेवा। यहाँका प्रत्येक वडामा प्राथमिक स्वास्थ्य केन्द्रको स्थापना गरी स्वास्थ्य सेवा प्रवाहलाई चुस्त बनाइनेछ। 24 घण्टा आकस्मिक स्वास्थ्य सेवा प्रवाहको प्रबन्ध गरिनेछ। वडाका सबै स्वास्थ्य चौकीको स्तर उन्नति गरी स्वास्थ्य सेवा प्रवाहलाई गुणस्तरीय र सर्वसुलभ बनाइनेछ। यस निर्वाचन क्षेत्रमा एक सुविधा सम्पन्न प्रादेशिक स्तरको अस्पताल निर्माण गरिनेछ। 70 वर्षभन्दा माथिका वृद्धहरूलाई गाउँपालिकाभित्रका सबै स्वास्थ्य चौकी तथा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। गर्भवती महिलाको स्वास्थ्य सेवा र पोषणयुक्त खानेकुरा उपलब्धताको सुनिश्चितता गुणस्तरबाट गरिनेछ, वडा स्तरबाट गरिनेछ। स्वास्थ्य संस्थामा सुत्केरी गराउने व्यवस्थालाई व्यापक बनाई विपन्न समुदायका सुत्केरी महिलाहरूलाई पहिलो 6 महिना विशेष हेरचाह र पोषणयुक्त खानपानको लागि सुत्केरी भत्ताको व्यवस्था गरिनेछ। नागरिक स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। अति विपन्न र न्यून आय भएका परिवारको स्वास्थ्य बिमामा अनुदानको व्यवस्था गरिनेछ। खानेपानी, सरसफाई तथा ढल निकास। बजार क्षेत्रका ढल निकासको व्यवस्थापनलाई प्रभावकारी बनाइनेछ। बजार क्षेत्रका टोल बस्तीहरूको सडक सुधार गरी उचित ढल निकासको व्यवस्था गरिनेछ। सहर बजार गाउँ टोल सरसफाई अभियानलाई तीव्रताका साथ सञ्चालन गरी यस क्षेत्रका विजयनगर र कृष्णनगर सहरलाई सफा, स्वच्छ र हराभरा बनाइनेछ। सबैको घरमा स्वच्छ र सुरक्षित पिउने पानीको प्रबन्ध गरिनेछ भने बजार उन्मुख गाउँघरका बस्तीहरूमा पाइपलाइन मार्फत सुरक्षित पिउने पानीको आपूर्ति व्यवस्थाका लागि डिप बोरिङको सञ्चालन गरी पानी आपूर्ति सहज बनाइनेछ। सबै घरमा अनिवार्य शौचालय निर्माण गरी खुल्ला दिशामुक्त क्षेत्र बनाइनेछ। प्रशासनिक तथा सामाजिक सुरक्षा। पुस्तौं पुस्तादेखि नेपालमा बसोबास गर्दै आएका नागरिकबाट जन्मिएका सन्तानलाई तत्काल वंशजका आधारमा नागरिकता उपलब्ध गराउन पहल गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरी यहाँका 90 वर्षमाथिका वृद्धहरूको लगत कायम गरी विशेष अवसरमा सम्मान दिनेछ। कागजात र प्रमाण पुगेका सबै नेपाली नागरिकलाई नागरिकता प्रदान गर्न प्रत्येक वडा कार्यालयबाट सहज सिफारिस हुने वातावरण बनाइनेछ। बेटी बचाओ बेटी पढाओ कार्यक्रम लागू गरी बालिकालाई विद्यालय, घर परिवार र समुदायमा पढ्ने वातावरण निर्माण गर्न प्रदेश सरकारसँग पहल गरिनेछ। लैङ्गिक हिंसा न्यूनीकरणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामाथि हुने सम्भावित सबै प्रकारका हिंसाजन्य व्यवहारलाई न्यूनीकरण गर्ने नीति लिई बालबालिकामाथि हुने हिंसाप्रति शून्य सहनशीलता लिइनेछ। आवास नागरिकको जन्मसिद्ध अधिकार हो। यदि कोही आवासविहीन छ भने त्यसको एकिन तथ्याङ्क निकाली वास्तविक जाँच गरी आवासको प्रबन्ध गरिनेछ। सबै प्रकारका सामाजिक विभेदजन्य व्यवहार निषेध गरिनेछ। त्यस्तै विभेदलाई दण्डनीय बनाइनेछ र त्यस किसिमका व्यवहारप्रति कानुनी कारबाहीलाई प्रभावकारी बनाइनेछ। सबैको सम्मानपूर्वक बाँच्न पाउने हकको पूर्णतया सम्मान गर्दै प्रभावकारी कार्यान्वयन गरिनेछ। शहीद परिवार, बेपत्ता परिवार र अपाङ्गता भएका परिवारलाई सरकारी तथा सार्वजनिक सेवा सुविधामा कानुन बनाएर विशेष सुविधा दिन पहल गरिनेछ। धर्म, कला, संस्कृति, भाषाको प्रवर्धन। हिन्दू, बौद्ध, मुस्लिम, किराँत, सिख, जैन र क्रिस्चियन धर्मावलम्बीहरूको धार्मिक संस्थाहरूको संरक्षण गरिनेछ। सबै समुदायका संस्कृतिको संरक्षण जस्ता स्थानीय कला र संस्कृतिको विकासका लागि आवश्यक सहयोग गरिनेछ। कला, साहित्य तथा संस्कृतिको विकासमा समुचित ध्यान दिई स्थानीय भाषा, संस्कृति, मूल्य, मान्यताहरू तथा कलालाई शैक्षिक गतिविधिमा समावेश गरिनेछ। पर्यावरणीय सन्तुलन तथा विपद व्यवस्थापन। पानीका नदीजन्य स्रोतहरूको संरक्षण गर्दै यहाँको स्थानीय तालतलैया, पोखरी, सिमसार क्षेत्र तथा जलाधार क्षेत्रहरूको संरक्षण गरी सिँचाइको प्रबन्ध गरिनेछ।
प्राकृतिक पर्यावरण, साहसिक धार्मिक ताल तथा नदीजन्य होमस्टे र पदयात्रा पर्यटनलाई 5 वर्षीय कार्ययोजनाका आधारमा निश्चित सङ्ख्याका स्वदेशी र विदेशी पर्यटक भित्राउने कार्यक्रम बनाइनेछ। माटो, जलाधार तथा पानीका स्रोतहरू तथा वन जङ्गल संरक्षणमा र स्थानीय उपभोगको लागि यथेष्ट ध्यान दिइनेछ। जलवायु परिवर्तन अनुकूलन तथा बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप न्यूनीकरणका लागि विशेष कार्यक्रम ल्याइनेछ। प्राकृतिक प्रकोपको व्यवस्थापनका लागि विशेष कार्यक्रम ल्याई आकस्मिक सेवा उद्धार, राहत तथा पुनर्स्थापना कार्यक्रमलाई प्रभावकारी बनाइनेछ। पर्यटन प्रवर्धनका लागि शिवगढी मन्दिरमा केबल कार र निर्माणको सम्भाव्यता अध्ययन गरी आवश्यक पहल गर्ने। संस्थागत विकास तथा सुशासन, छिटो छरितो सेवा प्रवाहलाई ध्यान दिँदै ई गभर्नेन्स को अवधारणा अनुरूप प्रविधि मैत्री सेवा प्रवाहलाई बढावा दिनेछ। नेपाली सम्पर्क भाषा बाहेकका अन्य राष्ट्रिय भाषा मुख्य भएका वडा कार्यालयहरूमा नेपाली र त्यहाँको स्थानीय भाषा समेतमा नागरिक बडापत्र मार्फत सबै सेवाको जानकारी राखिनेछ। राज्यका सम्पूर्ण कार्यालय तथा सेवा केन्द्रहरूमा कार्यरत जनप्रतिनिधिहरू तथा कर्मचारीहरू सदाचारी तथा असल आचरणयुक्त हुनुपर्ने कुरालाई विशेष निगरानीका साथ लागू गरिनेछ। सम्भावित प्रशासनिक ढिला सुस्ती र अलमलको अन्त्य गरी सार्वजनिक सेवा प्रवाहलाई छिटो र छरितो बनाइनेछ। अन्त्यमा जसपा नेपाल आफ्ना प्रतिबद्धतालाई सार्थक बनाउन हरसम्भव प्रयत्न गर्दै यहाँको सामाजिक सद्भावलाई बलियो बनाएर सबै जाति, भाषा, धर्म, संस्कृति र समुदायको विविधतालाई यस क्षेत्रको वैभव मानी सहयोगात्मक शासन पद्धति मार्फत विधिको शासन स्थापित गर्न दृढ सङ्कल्पित छ। तसर्थ उपरोक्त प्रतिबद्धता अनुरूपका नीति र कार्यक्रमलाई समर्थन गर्दै यही 2069 मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा जनता समाजवादी पार्टी नेपालको चुनाव चिन्ह ढल्केको छातामा आफ्नो अमूल्य मत दिई विजय गराउनुहुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जय मातृभूमि।